नमस्कार सबैजनालाई सदाको चाहिँ आज पनि हामी अटोडेस्क मायामा मोडलिङको कामको साथसाथै एन्डक्लोथ र बुलेटको बारेमा आज सिकाउन गइरहेका छौँ। अटोडेस्क मायामा धेरै किसिमका मोडलिङहरू बनाउन सकिन्छ। तीमध्येको पनि एउटा चाहिँ मोडलिङ हो एन्डक्लोथ र बुलेट। एन्डक्लोथमा हामी चाहिँ घरको पर्दाहरू, कपडाहरू लगायत अरू विभिन्न किसिमका कपडाका डिजाइनहरू बनाउन सकिन्छ। आज यसको बारेमा हामी सिकाउन गएका छौँ। हामीसँग हुनुहुन्छ रञ्जित चौधरीजी। यो अटोडेस्क माया म खोलिरहेको छु। मैले चाहिँ उहाँको कम्प्युटरलाई रिमोटबाट चलाइरहेको छु। यसैगरी यस्तै किसिमका सफ्टवेयरहरू र ग्राफिक डिजाइनहरू सिक्नको लागि तपाईसँग राम्रो खालको एउटा डेस्कटप कम्प्युटर या ल्यापटप हुनुपर्छ। ग्राफिक कार्ड 8 GB मिनिमम हुनुपर्छ, ऱ्याम पनि मिनिमम 8 GB हुनुपर्छ। हेलो हजुर सर। के छ रञ्जितजी खबर तपाईँको? ठिक छ हजुरको? ठिकै छ भनौँ। के हुँदैछ तपाईँको प्रगति 3D मोडलिङमा? गर्दैछ सर। केही कुराहरू इम्प्रुभ गर्दै हुनुहुन्छ? हजुर सर। हिजोको हामीले सिकाएको जुन मोडलिङको कामहरू तपाईँ सिकिसक्नुभयो त? हजुर सिकिसक्छु। ठिक छ। अब आज चाहिँ हामीले तपाईँलाई मोडलिङ सम्बन्धी एन्डक्लोथको बारेमा हामी सिकाउन गइरहेका छौँ। ओके। एन्डक्लोथमा हाम्रो चाहिँ स्पेसली घरका पर्दाहरू हैन, कपडाका डिजाइनहरूको बारेमा हुन्छ अटोडेस्क मायामा पनि। यी कुराहरू हामीले अटोडेस्क मायाबाट पनि बनाउन सकिन्छ। हिजो तपाईँले बनाएको जुन डिजाइन हो त्यसलाई एकपटक मलाई खोलेर देखाउन सक्नुहुन्छ? वाटर ट्याप गुड, राम्रो बनाउनु भएको छ। ल ठिक छ। यसबाट पानी खोलेर हेर्नुभयो त? छैन त पानी, केही पनि छैन त। पानीलाई सर कनेक्सन गर्नुपर्छ, पाइपलाइन जोड्नुपर्छ हैन त? ल ठिक छ। अनि नाइफ बनाउनु भयो त? नाइफ त छैन सर। नाइफ ठिक छ। न त्यो नाइफलाई पनि प्र्याक्टिकल गर्नु होला। डिजाइन फरक छ, तपाईँले आफै गर्नुभएको एकदम राम्रो छ र हामीले सिकाएको डिजाइन फरक छ है। त्यसमा केही टुल्सहरू फरक युज भएका छन्। त्यसै गरी आज हामी चाहिँ तपाईँलाई एन्डक्लोथको बारेमा हामी सिकाउन गइरहेका छौँ है। हुन्छ सर। ओके सर। स्पेसली एन्डक्लोथ भनेको हामी कपडा सम्बन्धी पर्दाहरू, यस्तो किसिमको चिजहरूको, टेबलका कपडाहरू, यस्ता किसिमको बारेमा हुन्छ है। ल आजको क्लासमा हाम्रो सर यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। ओके। र केही कन्फ्युज भएका कुराहरूलाई एकदम सोध्न सक्नुहुन्छ, म यहीँ छु, मेसेज गर्नुहोस् है त। हुन्छ सर। ल हेलो सर, गुड मर्निङ। मर्निङ। ल आज चाहिँ हामीले एन्डक्लोथ र त्यसपछि मैले तपाईँलाई मायामा बुलेट प्लगइनको पनि बारेमा सिकाउने छु है। ओके सर। सुरुमा चाहिँ हामीले एन्डक्लोथबाट सुरु गरौँ है। अब एन्डक्लोथको लागि पहिला सुरुमा तपाईँलाई मैले पर्दा थाहा छ? इङ्ग्लिसमा विन्डो कर्टेन भन्छन् हैन?
त्यसको लागि पहिला मैले विन्डो बनाउँछु है ओके सब डिभिजन विथ मैले 5 राख्छु है र मैले सब डिभिजन डेप्थ पनि सरी सब डिभिजन हाइट पनि 5 राख्छु ओके अब चाहिँ मैले एज मोडमा गएर यो एजलाई डबल क्लिक गर्छु सरी यो एजलाई डबल क्लिक हजुर अब शिफ्ट यो एजलाई डबल क्लिक गर्छु यस सर र स्केलिङ टुलले मैले यो साइडबाट यसरी स्केल गर्छु ओके यसलाई पनि डबल क्लिक शिफ्ट यसलाई पनि डबल क्लिक ओके यसलाई पनि यसरी बढाइदिन्छु अगाडि यस सर अब चाहिँ मैले यसलाई डबल क्लिक शिफ्ट यसलाई डबल क्लिक हजुर माथिबाट मैले यसरी ठुलो बनाइदिन्छु है ओके यस्तै गरी मैले यसलाई पनि यस्तै गरी माथि लिएर जान्छु हजुर अब चाहिँ म अब्जेक्ट मोडमा जान्छु हजुर सर अब यहाँ विन्डोको लागि हामीले होल बनाइन्छ है हजुर पहिला सुरुमा मैले यसको हाइट अलिकति बढाइदिन्छु भर्टेक्स मोडमा माथिको भर्टेक्सलाई सेलेक्ट गरेर माथि लिएर जान्छु यस सर अब्जेक्ट मोड अब यहाँ हामीलाई होल चाहिन्छ हैन हजुर सर अब यो एज बनाएको मतलब हामीले अलिकति डिजाइन पनि बनाइन्छ है विन्डोमा हजुर अब यो एज पनि देखियोस् अनि बाहिर क्लिक गर्दाखेरि एज पनि देखियोस् भन्नको लागि यहाँ सेडेड वायर फ्रेम अन सेडेडलाई अन गर्छु ओके सर अब चाहिँ म बोनस टुलमा गएर मोडलिङमा गएर स्पिड कटमा जान्छु र यसलाई सिलेक्ट गरेर यहाँबाट सेट गर्छु पहिला हजुर अब चाहिँ यहाँ कटरमा गएर यो स्फियर क्रिएट गर्छु हजुर र यहाँ ल्याएर ड्र गर्छु ओके अब यसलाई मैले विन्डोको सेपमा स्केल गर्छु हजुर मुभ टुल अलिकति पछाडि लिएर जान्छु स्केलिङ टुल माथिबाट यसरी स्केल गर्छु यस सर कति होल चाहिने हो त्यो आफै हेर्नुहोस् है हजुर मुभ टुल अलिकति तल जान्छ हजुर सर अब स्केलिङ टुलले अलिकति सानो बनाउँछु र यो साइडमा चाहिँ मैले बढाइदिन्छु ओके सर मुभ टुल अघि बनाएको लाइनको साइडमा अलिकति अझै ग्याप छोड्छु मैले ओके यसरी अलिकति ग्याप छोडेर सबैमा मैले यहाँबाट फाइनलाइज गर्छु अब चाहिँ म फेस मोडमा जान्छु हजुर यो फेस शिफ्ट सेलेक्ट यो फेस हजुर यस्तै गरी सबै फेसलाई सेलेक्ट गर्छु मैले अब पछाडिको पनि सेम फेसलाई सेलेक्ट गर्छु यस सर अब चाहिँ मैले यहाँबाट एक्सट्रुड गर्छु ओके अलिकति बढाउँछु हजुर र अब्जेक्ट मोड सेडेड एन्ड वायर फ्रेमलाई अफ गरेँ हजुर अब चाहिँ एउटा क्युब क्रिएट गर्छु अब तपाईलाई यो बक्स देख्नुभयो यो ग्रिडमा यही शेपको यो ग्रिडमा हजुर सर हो यही बक्स यही साइजको तपाईलाई एउटा बक्स चाहियो भने हजुर यहाँबाट पहिला एउटा क्युब क्रिएट गर्नुस् हजुर र एक्स होल्ड गरेर एक्स होल्ड गर्नुस् एक्स यहाँ हेर्नुस् एक्स होल्ड गरेपछि यो अन भयो हैन हजुर यसको नाम के हो स्न्याप टु ग्रिड
ओके अब यसलाई यहाँबाट स्न्याप गर्दै यहाँ बनाएपछि डाइरेक्ट यत्रो साइजको बन्यो हैन। हजुर सर अब यसलाई मैले स्केलिङ टुलले स्केलिङ टुलले यो साइडबाट यसरी पातलो बनाउँछु। हजुर मुभ टुल लिन्छु र यसलाई यहाँ ल्याएर फिट गर्छु। मुभ टुल माथि यस सर जति सक्दो यसलाई मैले सेन्टरमा राख्छु। अब मैले एउटा प्लेन क्रिएट गर्छु। हजुर फ्रन्ट भ्यूमा गएर अब यसमा चाहिँ भी होल्ड गर्नुस्। भी अब मैले यो भर्टेक्समा स्न्याप गर्दै यहाँ लिएर जान्छु हैन। हजुर सर सेम साइजको बन्छ। यस सर यसरी मैले सेन्टरमा ल्याएर राखिदिन्छु। ओके चाहिँ हुन्छ। अब यसलाई मैले लाइटिङलाई टु साइडेड लाइट गर्छु। हजुर अनि यो विन्डोलाई शिफ्ट यसलाई मैले कलरिङ व्हाइट राख्छु है। हजुर अहिलेको लागि मैले व्हाइट राख्छु। तपाईले जुन कलर राख्दा पनि हुन्छ। यसलाई पनि मैले राइट क्लिक असाइन फेभरेट मटेरियल फङ्गी र यसलाई पनि व्हाइट राखेर यहाँबाट ट्रान्सपेरेन्सीलाई बढाइदिन्छु। ओके अब सपोज हामीलाई यहाँ पर्दा चाहियो हैन। हजुर सर त्यसको लागि हामीले के गरिन्छ सुरुमा चाहिँ यही बक्सलाई क्रिएट गरेर कन्ट्रोल डी गर्छु हजुर र रोटेटिङ टुलले यसलाई यसरी रोटेट गर्छु। च्यानल बक्समा गएर जेड एक्सिसमा 90 डिग्री मुभ टुलले माथि लिएर आउँछु। अब चाहिँ स्केलिङ टुलले यो साइडबाट यसरी स्केल गर्छु। यस अब यो साइडबाट अब चाहिँ यो साइडबाट यसरी स्केल गरे मुभ टुल लिन्छु अगाडि लिएर आउँछु। सर अब एउटा प्लेन क्रिएट गर्छु मैले। सर कत्रो साइजको तपाईलाई चाहिन्छ पर्दा त्यही साइजको यसरी ड्रा गर्नुस् है। मैले हाफ विन्डो भन्दा अलिकति कमको बनाएँ। त्यसपछि यसको सब डिभिजन विड्थ र सब डिभिजन हाइटलाई मैले 50-50 राख्छु र यसलाई मुभ टुलले अगाडि लिएर आउँछु। अलिकति पछाडि यो साइजको बनिसकेपछि तपाई अब मोडलिङबाट यहाँ एफएक्स मा आउनुस्। हजुर त्यसपछि यसलाई सिलेक्ट गरेर यहाँ एन्क्लोथ भन्ने छ त्यसमा गएर क्रिएट एन्क्लोथ हैन। हजुर क्रिएट एन्क्लोथमा क्लिक गर्छु। अब मैले यसलाई चाहिँ अफ गरे। ओके अब मैले फ्रेम चाहिँ यसमा 30,000 राख्छु किनकि अलि धेरै चाहिन्छ है। अब तपाईले यो सिमुलेसनलाई प्ले गर्नुभयो भने यो क्लोथ तल झर्छ हैन। अब यसलाई तल झर्ने नबनाउनको लागि पहिला सुरुमा म फ्रन्ट भ्यूमा गएर 4 प्रेस गर्छु। अनि अहिलेलाई मैले यसलाई अलिकति माथि लिएर जान्छु। अब हेर्नुस् तपाईको यहाँ अलिकति ख्याल गर्नुस् है। हजुर यसलाई सिलेक्ट गरेर प्लेनलाई हजुर भर्टेक्स मोडमा जानुस्। हजुर अब यो प्लेनलाई जुन अब्जेक्टमा ह्याङ गर्ने हो मतलब त्यसमा अडाउने हो हैन। हजुर
त्यही अब्जेक्टको भित्रपट्टि हुनु पर्यो है यो प्लेन। यस सर। यसको भित्रपट्टि यो भर्टेक्स छ हैन यो लाइन बक्सको। यस सर। हजुर। माथिको भर्टेक्सलाई सबैलाई सेलेक्ट गर्छु। उम्, शिफ्ट सेलेक्ट यसलाई है। उम्, अब चाहिँ म एन कन्स्ट्रेन्टमा गएर हजुर। पोइन्ट टु सर्फेसमा जान्छु। ओके। त्यसपछि अब पर्सपेक्टिभमा गएर यो सिमुलेसनलाई मैले प्ले गर्छु। हजुर। हेर्नुहोस् यो तल झऱ्यो झरेन। यस सर। झरेन। यसको यहीँ माथि रहेर बस्यो होइन यसैमा यसो। अड्क्यो। अब चाहिँ यसलाई अब हामीले स्केल गरेर पातलो बनाउँदाखेरि हजुर। हामीले यहाँबाट प्ले गरेर यसलाई सेलेक्ट गर्यो भने यहाँ मुभ टुल सेलेक्ट गर्दाखेरि मुभ टुल देखिँदैन होइन। हजुर सर। त्यसैले मैले यहाँबाट नभएर एन फिल्ड स्ल्यास सल्भ भन्ने छ यहाँबाट इन्टरेक्टिभ प्लेब्याकमा जान्छु। हजुर। त्यसपछि प्ले पनि भइरहेछ होइन एनिमेसन हजुर। यस सर। र यो सिलेक्ट गर्नु भएको छ। सेलेक्ट पनि भएको छ। अब स्केलिङ टुल लिएर यसरी स्केल गर्छु बिस्तारै है धेरै जोडले होइन। हजुर। यसरी प्ले गरिसकेपछि तपाईँलाई यति ठिक लाग्छ भने यहीँबाट प्ले अफ गर्छु। यस सर। जुन ठाउँमा ठिक लाग्छ त्यही ठाउँमा लगेर प्लेलाई अफ गरिदिनुहोस् पज गर्नुहोस्। र अब केही गर्नु पर्दैन हामीले यसलाई डाइरेक्ट सेलेक्ट गरेर हजुर। मुभ टुलले एउटा डुप्लिकेट यता लिएर आउँछु सिफ्ट प्रेस गरेर। हजुर। र अब रहेको सबैलाई यसरी सेलेक्ट गरेर डिलिट गरिदिन्छु ओके। होइन। यस सर। रहेको यहाँ च्यानल बक्समा हेर्छु सरी आउटलाइनरमा हेर्छु यो छ यसलाई पनि डिलिट गरिदिन्छु। न्युक्लियस 1 रह्यो यसलाई पनि डिलिट गरिदिन्छु। ओके। अब यसैले हामीले मुभ टुलले यो साइडमा लिएर आइन्छ। हजुर। शिफ्ट अर्को डुप्लिकेट यो साइडमा लिएर आइन्छ। यस सर। कर्टिन बन्यो। उम्, अब कर्टिन तपाईँले अर्को डिजाइनको बनाउनको लागि यो बक्सलाई मैले एउटा डुप्लिकेट यता लिएर आउँछु। यस सर। रोटेटिङ टुलले यसरी रोटेट गर्छु उम्, सरी 90 डिग्री। अब फ्रन्ट भ्यूमा गएर यो भर्खरको बक्समा मैले स्केलिङ टुलले अलिकति स्केल गर्छु यसलाई यस सर। र यहाँ एउटा प्लेन क्रिएट गर्छु फेरि है। अर्को तरिकाको मैले तपाईँलाई कर्टेन देखाउँछु है। ओके सर। यसरी पुरैमा बनाइन्छ अहिले चाहिँ है। उम्, अब चाहिँ यहाँ सब डिभिजन विथ र सब डिभिजन हाइटलाई मैले 50-50 राख्छु। यस सर। र अब जुम इन गरेर हेर्नुहोस् यसको सेन्टरमा हुनु पर्यो है। यस सर। र माथिकोलाई सेलेक्ट गरेर मुभ टुलले अर्को डुप्लिकेट तल राख्छ है ओके। यहाँ है सेन्टरमा। हजुर। र यसको पनि सेन्टरमा भर्टेक्स हुनु पर्यो है। यस सर। त्यसपछि अब प्लेनलाई सेलेक्ट गर्छु। उम्, एनक्लोथमा गएर क्रिएट एनक्लोथ। यस सर। अब सेमै हो फेरि हामीले एनिमेसन प्ले गर्यो भने त्यो तलै झर्छ होइन। हजुर। अब यसलाई सेलेक्ट गरेर भर्टेक्स मोड हजुर। माथिको भर्टेक्सलाई सेलेक्ट गर्छु। हजुर। शिफ्ट सेलेक्ट यो माथिको बक्सलाई हजुर। र एन कन्स्ट्रेन्ट पोइन्ट टु सर्फेस होइन। यस सर। तलको भर्टेक्सलाई फेरि भर्टेक्स मोडमा गएर अब यो बक्सको सेन्टरको भर्टेक्सलाई यसरी सेलेक्ट गर्छु हजुर। होइन। हजुर। शिफ्ट सेलेक्ट यो बक्सलाई यसलाई पनि यस सर। एन कन्स्ट्रेन्ट पोइन्ट टु सर्फेस। अब हामीले पर्सपेक्टिभमा जान्छौँ। अब चाहिँ हामीले फेरि फिल्ड एन्ड सल्भमा गएर इन्टरेक्टिभ प्लेब्याक गर्छौँ। हजुर। माथिकोलाई सेलेक्ट गरेर स्केलिङ टुल लिन्छु। शिफ्ट यसलाई पनि सेलेक्ट गर्छु
हजुर अब स्केलिङ टुलले यसरी स्केल गर्छु बिस्तारै ठिक छ अब तलको मात्रै सिलेक्ट गर्छु र स्केल गर्छु हजुर अब चाहिँ यसलाई मुभ टुलको हेल्पले यो साइडमा यसरी लिएर आउँछु हजुर मुभ टुल माथि अलिकति लिएर जान्छु हजुर अब यसलाई यहीँ पज गर्छु र यसको डुप्लिकेट एउटा लिएर जान्छु यता हजुर र अरू रहेको सबैलाई डिलिट गरिदिन्छु हजुर र अब यहाँ न्युक्लियस 1 यहाँ रहेको छ उ त्यो तल हजुर यसलाई पनि डिलिट गरिदिन्छु ओके तपाईको यस्तो खालको पनि बनाउन सक्नुहुन्छ हजुर र अलिकति यो अर्कै देखियो हैन हजुर यसलाई 3 प्रेस गर्नुस् राम्रो आयो हजुर अब 1 प्रेस गरेर स्मुथ गर्नुस् यहाँबाट मोडलिङमा आएर मेसमा गएर स्मुथ हजुर अब्जेक्ट मोड हैन अब यसको डुप्लिकेट तपाईले अर्को यता लिएर आएर रोटेट गर्न सक्नुभयो हजुर यो साइडमा यसरी -180 हजुर यस्तो खालको पनि बनाउन सक्नुभयो हैन हजुर अब तपाईलाई मैले एन्ड क्लोथ पहिला पनि सिकाएको थिएँ हैन हजुर सर एन्ड क्लोथमा मैले तपाईलाई पिलो बनाउन सिकाएको थिएँ हैन हजुर पिलो बनाउन आउँछ हजुर अब चाहिँ मैले तपाईलाई हजुर एन्ड क्लोथबाट फ्रन्ट भ्यूमा गएर हजुर यहाँ एउटा फेरि एउटा प्लेन क्रिएट गर्छु हजुर सब डिभिजन विथ र सब डिभिजन हाइटलाई मैले 50-50 राख्छु हजुर यसलाई पनि मैले एउटा बक्स क्रिएट यो बक्स लिएर आउँछु डुप्लिकेट एउटा हजुर मुभ टुलले यसलाई यता लिएर आउँछु हजुर यसलाई यो साइड लिएर गएर स्केलिङ टुलले यो साइडबाट यसरी स्केल गर्छु माथिबाट पनि स्केल गर्छु मुभ टुल तल र यसलाई यसमा प्लेनमा कनेक्ट गर्छु यसरी 4 प्रेस गरेर हेर्छु फाइभ पछाडिबाट आएको छ कि छैन पनि हेर्छु है हजुर र यसको डुप्लिकेट अर्को यो साइड पनि लिएर आउँछु ओके यसलाई पनि फ्रन्ट भ्यूमा गएर यहाँ एडजस्ट गर्छु हजुर अब प्लेनलाई सेलेक्ट गरेर भर्टेक्स सरी प्लेनलाई सेलेक्ट गरेर एफएक्स मा आउँछु यहाँ हजुर र एन्ड क्लोथमा गएर क्रिएट एन्ड क्लोथ हजुर अब यसको भर्टेक्स मोडमा गएर यो साइडमा सबै भर्टेक्सलाई सेलेक्ट गर्छु हजुर शिफ्ट यसलाई सेलेक्ट एन्ड कन्स्ट्रेन्ट पोइन्ट टु सर्फेस भर्टेक्स मोड हजुर फेरि यो भर्टेक्सलाई सेलेक्ट गर्छु लास्टमा सर शिफ्ट यसलाई सेलेक्ट गर्छु यसलाई पनि एन्ड कन्स्ट्रेन्टमा गएर पोइन्ट टु सर्फेस अब चाहिँ मैले पर्सपेक्टिभमा जान्छु हजुर र यो एनिमेसनलाई एकपटक प्ले गर्छु केही पनि भएको छैन हैन हजुर अब चाहिँ मैले एउटा स्फियर क्रिएट गर्छु यसलाई यहाँ अगाडि राख्छु प्लेनको हजुर यसलाई स्ट्रेट उता लिएर गएर हेर्छु एकपटक अगाडि छ कि छैन सेन्टरमा छ छैन हैन हजुर सेन्टरमा राख्छु यसलाई ओके तल
हैन। Yes, sir. हजुर अब यो स्फियरलाई क्रिएट गरेर सरी सेलेक्ट गरेर हजुर एन्ड क्लोथमा गएर क्रिएट प्यासिभ कोलाइडरमा जान्छु। अप्सन बक्स हजुर यसलाई एडिटमा गएर रिसेट गर्छु पहिला, त्यसपछि मेक कोलाइडर। ओके प्यासिभ कोलाइडरको मतलब जस्तै हामीले जुन अब्जेक्टलाई प्यासिभ कोलाइडर बनाउँछौँ हजुर त्यो अब्जेक्ट एनक्लोथ भनेको अब्जेक्टमा गएर ठोक्कियो भने हजुर जस्तै यसलाई हेर्नुहोस्, यसलाई मैले यता लिएर गयो भने सरी कन्ट्रोल जेड यसलाई सिलेक्ट गरेर एनिमेसनमा मैले एस प्रेस गर्छु र एउटा फ्रेम बन्यो हैन रेड कलरको। र यसलाई अब म यति टाढा लगेर फेरि मुभ गरेर यता लिएर आउँछु पछाडि, यसको पछाडि र फेरि एस प्रेस गर्छु। ओके अब हेर्नुहोस् यसको एनिमेसन प्ले गरेर हेर्छु, यो बक्स गइरहेछ हैन, सर सरी यो स्फियर। अब यसमा कोलाइड गरिसकेपछि कस्तो एनिमेसन हुन्छ हेर्नुहोस्। यसलाई हामीले प्यासिभ कोलाइडर बनाएको हुनाले यस्तो गर्छ हैन, यसरी कोलाइड गर्छ हैन। यस सर अब यसलाई पज गरेर फर्स्ट फ्रेममा जान्छु हजुर र प्लेनलाई सेलेक्ट गरेर एन्ड कन्स्ट्रेन्ट टेरेबल सर्फेस अप्सन बक्समा जान्छु र यसलाई एडिटमा गएर रिसेट गर्छु र क्रिएट कन्स्ट्रेन्ट। हजुर अब मैले फेरि एकपटक एनिमेसनलाई प्ले गरेँ भने सरी राख्नु छ। ओके सर कन्ट्रोल जेड गर्छु, यसको भर्टेक्स मोडमा जान्छु। हजुर इन्टरनेट गएको यस सर त्यसपछि यसलाई मुभ टुल यता लिएर आउँछु। हजुर अब यसलाई मैले क्रिएट हजुर एन्ड क्लोथ प्यासिभ कोलाइडर हजुर यसलाई सेलेक्ट गरेर सरी यसलाई सेलेक्ट गरेर यहाँ फर्स्ट फ्रेममा गएर एस गर्छु र यति फ्रेममा गइसकेपछि यसलाई मुभ टुलले यता लिएर जान्छु पछाडि र फेरि एस प्रेस गर्छु, कन्ट्रोल जेड। अब म फर्स्ट फ्रेममा जान्छु र फेरि एकपटक प्ले गरेर हेर्छु हैन। अब यसलाई सेलेक्ट गरेर एन्ड कन्स्टेन्टबाट टेरेबल सर्फेस अब मैले एनिमेसनलाई प्ले गर्छु। सरी यसलाई सेलेक्ट गर्छु र यसको यो एनिमेसनलाई सेलेक्ट गरेर
राइट क्लिक सरी यसको एनिमेसनमा गएर राइट क्लिक गर्छु र डिलिट गर्छु र यसलाई अलिकति नजिक लिएर गएर यता लिएर जान्छु र एस प्रेस गर्छु अब प्ले गर्छु मैले अब हेर्नुस् हैन यस्तो सिमुलेसन पनि बनाउन सक्नुहुन्छ है एनक्लोथ युज गरेर अब अघि हामीले उल्टो काम गरेर रहेछौँ हैन अब हेर्नुस् त्यसपछि अब तपाईलाई मैले बुलेटको बारेमा सिकाउँछु है ओके सर यसलाई मैले न्यू सिन गरे डोन्ट सेभ हजुर बुलेटको लागि यहाँ एफएक्स मा आइसकेपछि हजुर यहाँ बुलेट भन्ने अप्सन हुनुपर्छ छ यहाँ कतै छैन सर छैन हजुर अब यहाँ बुलेट भन्ने अप्सन छैन भने लिएर आउनलाई कता जाने विन्डोमा जाने हजुर सेटिङ प्रेफरेन्समा गएर प्लगइन म्यानेजरमा जान्छु हजुर र यो बक्स खुल्छ है हजुर यसमा यहाँ तल बुलेट भन्ने अप्सन कतै छ यहाँ छैन हजुर यसलाई मैले लोड गर्छु यहाँ साइडमा हैन देख्नुभयो हजुर सर र यसलाई क्लोज गर्छु अब यहाँ माथि बुलेट भन्ने अप्सन आयो हजुर सर आयो हैन सर अब तपाईलाई मैले बुलेट सिकाउनको लागि पहिला सुरुमा एउटा स्फियर क्रिएट गर्छु हजुर यहाँ एउटा स्फियर क्रिएट गरे ठुलो हैन हजुर त्यसपछि एउटा क्यूब क्रिएट गर्छु सर यसलाई मुभ टुलले बाहिर लिएर आउँछु माथि हजुर टप भ्यूमा जान्छु यसलाई मुभ टुलले यसको माथिपट्टि राख्छु शिफ्ट अर्को डुप्लिकेट यता राख्छु अर्को डुप्लिकेट यता राख्छु सर र अर्को यहाँ राख्छु है र अब यसलाई सेलेक्ट गर्छु र बुलेटमा गएर प्यासिभ रिजिड बडी छ यसको अप्सन बक्समा जान्छु र अब यहाँ हेर्नुस् यो कोलाइडर सेप टाइपमा बक्स सेलेक्ट छ हैन अब यसलाई मैले यहाँबाट एप्लाई गरे भने बक्स सेपको आउँछ हैन हजुर तर खास यो स्फियर हो हैन यहाँबाट मैले यसलाई स्फियर सेलेक्ट गर्छु र एप्लाई गर्छु पहिला कन्ट्रोल जेड गर्छु पहिलाको बक्स पनि रह्यो यसमा हैन स्फियर सेलेक्ट गरेर एप्लाई गर्छु स्फियर आयो फिट भयो यसमा अब क्लोज गर्छु यसलाई अब यसलाई सेलेक्ट गरेर बुलेटमा गएर एक्टिभ रिजिड बडी अप्सन बक्स यसलाई स्फियरबाट बक्समा लिएर जान्छु र एप्लाई एन्ड क्लोज गर्छु यसलाई फेरि बुलेट एक्टिभ रिजिड बडी यसलाई पनि बुलेट एक्टिभ रिजिड बडी यसलाई पनि बुलेटबाट एक्टिभ रिजिड बडी अब मैले यो एनिमेसनलाई प्ले गरेँ भने के हुन्छ यसलाई मैले 200 मा लिएर गएँ र अब एनिमेसन प्ले गर्छु यहाँ मैले 3000 राखेँ अब हेर्नुस् हस्यो हैन यसमा कोलाइड गरेर गयो हैन अब यसलाई यो सबै बक्सलाई सेलेक्ट गरेर मैले यसलाई अलिकति माथि राख्छु अब अलिकति राम्रोसँग देखिन्छ हेर्नुस् हैन
अब चाहिँ यसलाई मैले न्यू सिन गरेर अर्को एक्जाम्पल देखाउँछु। ओके यसबाट धेरै चीज बनाउन सकिन्छ है। हजुर अलिकति दिमाग मात्रै लगाउनु पर्छ हैन, कस्तो बनाउन सकिन्छ भनेर। यस सर अब मैले यो प्लेन सिलेक्ट गर्छु। बुलेटमा गएर प्यासिभ रिजिड बडी अप्सन बक्स, हजुर यसलाई बक्सबाट यहाँ प्लेनमा जान्छु। यस सर नभए यसलाई बक्स मात्रै राख्दा पनि हुन्छ, ओके किनकि बक्स सेप जस्तै पनि छ हैन यो। हो सर एप्लाई एन्ड क्लोज। त्यसपछि अब एउटा स्फियर क्रिएट गर्छु। यस सर मुभ टुल माथि लिएर जान्छु। हजुर अब यसलाई सिलेक्ट गरेर मैले बुलेटबाट एक्टिभ रिजिड बडी अप्सन बक्स र यहाँबाट यसलाई स्फियरमा जान्छु। ओके एप्लाई एन्ड क्लोज। अब मैले यो एनिमेसन प्ले गरेँ भने कस्तो हुन्छ, अन्ली यो तल झर्छ हैन। यस सर तल झऱ्यो हैन। यस सर एकैछिन रोक्नुहोस् है। 24 FPS time slider play every frame 24 FPS into save slap प्ले गर्छ एकपटक। अब ठिक भयो हैन। सर अब अलिकति राम्रोसँग प्ले भइरहेछ हैन। अब यो स्फियरलाई सेलेक्ट गरेर एट्रिब्युट एडिटरमा जान्छु हजुर र यहाँ बुलेट रिजिड बडी सेप 3 मा गएर यो इनिशियल कोलाइडरमा गएर हजुर पहिला सुरुमा यसलाई बाउन्स गर्नको लागि यसलाई सेलेक्ट गरेर यो रेस्टिट्युसन छ यसलाई मैले बढाउँछु। ओके लगभग फुलै बनाइदिए हजुर र सँगै प्लेनको पनि बुलेट रिजिड बडीमा गएर रेस्टिट्युसनलाई बढाइदिन्छु। ओके अब प्ले गरेर हेर्छु, अलिकति बाउन्स गर्यो हजुर हैन, सर धेरै बाउन्स गर्यो, त्यसैले अलिकति कम गर्छु मैले। ओके यसको पनि अलिकति कम गर्छु। अब एकपटक प्ले गरेर हेर्छु, अब यो स्फियरलाई यता अगाडि थ्रो गर्नको लागि हजुर स्फियरलाई सेलेक्ट गरेर एट्रिब्युट एडिटरबाट बुलेट रिजिड बडी सेप 3 मा गएर माथि यो इनिशियल कोलाइडर भन्ने देख्नुभयो, हजुर यसमा इनिशियल भेलोसिटीलाई मैले एक्स एक्सिसमा हजुर 8 लेख्छु। अब प्ले गरेर हेर्छु, 8 लेखेपछि अगाडि थ्रो भयो अलिकति हजुर हैन, यस सर गइरहेछ अगाडि। भइरहेछ सर अझै धेरै अगाडि लिएर जानको लागि 10 लेख्छु। एकपटक प्ले गरेर हेर्छु, अब मैले यहाँबाट एउटा बक्स क्रिएट गर्छु। हजुर यहाँ एउटा बक्स क्रिएट गर्छु। यस सर यसलाई डुप्लिकेट यता पनि लिएर आउँछु, एउटा हजुर अर्को डुप्लिकेट यता पनि राख्छु। अब यसलाई सेलेक्ट गरेर बुलेटमा गएर एक्टिभ रिजिड बडी अप्सन बक्स
स्फियरबाट बक्स लिन्छु, एप्लाई एन्ड क्लोज। यसलाई पनि बुलेटबाट एक्टिभ रिजिड बडी र यसलाई पनि बुलेटबाट एक्टिभ रिजिड बडी। अब यसलाई मैले एकपटक एनिमेसन प्ले गर्छु। हैन, यस सर। अब अलिकति यसको डिस्टेन्स बढी भयो हैन, हो सर। अलिकति अगाडि लिएर जान्छु, यसलाई पनि अलिकति अगाडि लिएर जान्छु। यस सर। अब यसलाई एनिमेसन प्ले गर्छु। यस सर। यसको फोर्सै पुगेन त्यसलाई। अब यो बल चाहिँ कता जान्छ, तल खस्यो हैन। यस सर। अब यसलाई सिलेक्ट गरेर यहाँ बुलेट रिजिड बडी सेप 3 मा गएर इनिशियल भेलोसिटीलाई अझै बढाउँछु 12। अब एकपटक प्ले गरेर हेर्छु। पुग्यो। अहिले चाहिँ पुग्यो हैन। यस सर। अब यसलाई अलिकति अगाडि राखेर यसलाई पनि पुग्छ हैन। यस सर। अहिले पुगेन। ल अब हजुर। मैले यसलाई न्यू सिन गर्छु। हजुर। अब यस्तै गरी तपाईले मलाई एन्क्लोथ अथवा बुलेटबाट केही बनाएर देखाउनुहोस्। ओके। म चाहिँ पर्दा जस्तो बनाउँछु, पर्दा ल। हजुर। नथिङ इन्ट्रेस्टिङ प्लेस। ओके। ठिक छ। ठिक छ।
Almost to हुन्छ यसमा सर हजुर यसमा सर मोडलिङमा कुमा हुन्छ मोडलिङमा मोडलिङमा तल तल हजुर स्पिड कट स्पिड गर्छ आएर पहिला सुरुमा यसलाई सेलेक्ट गरेर सेट गर्नुहोस् माथिबाट सेट ठिक छ अब कटरमा ओके आयो सरी मिस्टेक जेड के भयो Ladies option यसमा इसको वाइड फ्रेम मोड थियो नि सर यहाँ पहिले गर्नुभएको थियो यहाँ छ कहाँ छ ए सरी मैले माथि खोजिरहेको थिएँ एकपटक क्लिक गर्नुहोस् ल भयो बाहिर क्लिक गर्नुहोस् त यसो भइसक्यो सेलेक्ट गर्नुहोस् पहिला गऱ्यो अनि सेट होइन होइन पहिला बक्सलाई सेलेक्ट गर्नुहोस् बक्स सेट अनि ड्रा गर्नुहोस् अब ओके ठिक छ ठीक है nice यति ठीक छ सर ठिक छ ठिक छ सरी के playing sorry delete plane के भइरहेको थियो सर सर एम सर प्रेस गर्नुभएको थियो भी सर यसमा सर सेम छ इजिप्ट रोक्नुहोस् त अब भी होल्ड गर्नुहोस् यसो भी यो माथिको भर्टेक्समा ड्र्याग गरेर तलसम्म लिएर आउनुहोस् ओके अनि बल्ल छोडिदिनुहोस् है ओके ट्राई गर्नुहोस् त गरे भी यति ठिक छ भयो सर
अनि यसमा सर रेसियम सर हजुर भी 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 Yes. सरी एक्स भी ओ एक्स हजुर एकछिन मोटो गरिरहेको छु म एकछिन प्रेस भी एक्स एक्स ओके सो 1 मिनट एक्स ठिक छ एक्स अनि या ठिक छ ठिक छ न फङ्गी 1 राख्नुहोस् 2 त हाम्रो ग्लासको कलर भयो होइन ए हजुर हजुर सर ठिक छ ठिक छ ठिक छ ठिक छ एउटा प्लेन हजुर तो बनाओ ना तार cloth cloth smart so control इन्टरनेट गयो जस्तो छ ए हजुर आइसकेको छ आयो हजुर आयो गर्न त पनि ल गर्दै गर्नुहोस् ओके text mode text यहाँ त अझै आएको छैन त आछन सर ये तो सोबारा छ this tab enter सोबारा सोबारा छ फेरि ट्राई गर्छु के हुन्छ होला
सुरु गर्नुस् फोर प्रेस गरेर गर्नुस् त 4 हजुर प्लेन अलिकति माथि लिएर जानुपर्छ है सरी ल भयो यदि ठिक छ ठिक छ भर्टेक्स मोडमा प्लेनलाई मात्रै भर्टेक्स मोडमा जानुहोस् है अब्जेक्ट मोड ल अब प्लेनलाई मात्रै सेलेक्ट गरेर भर्टेक्स मोडमा माथिको सेलेक्ट गर्नुस् ल ठिक छ शिफ्ट सेलेक्ट द बक्सलाई है अनि ड्र्याग गरेर सेलेक्ट गर्नुहोस् बक्सलाई ड्र्याग ओके ल ठिक छ सरी एन्ड कन्स्ट्रेन्ट हजुर एन्ड कन्स्ट्रेन्टमा जानुहोस् हजुर हजुर एज कन्स्टेन्ट एन्ड पोइन्ट टु सरफेस ठिक छ ठिक छ अनि अब्जेक्ट मोड सर अब्जेक्ट मोड पर्दैन गए पनि हुन्छ केही भएन अब्जेक्ट मोड गएमा अब फ्रेमलाई अलिकति बढाइदिनुहोस् है हजुर तपाईँलाई 30,000 30,000 गर्नु आएको थियो ठिक छ 5 प्रेस गर्नुहोस् सर 5 अब एकपटक यसबाट नै माथिबाट एनिमेसन प्ले गर्नुहोस् इन्टरेक्टिभ क्रिएसनमा प्ले ब्याक गर्नु पर्थ्यो साइड कतिबाट हजुर त्यबाट इन्टरेक्टिभ प्लेब्याक इन्टरेक्टिभ प्ले हजुर अब माथिको बक्सलाई सेलेक्ट गर्नुहोस् हजुर एकपटक स्केलिङ टुल लिनुहोस् स्केलिङ टुल बिस्तारै लिएर जानुहोस् है सानो बनाउनुहोस् इन्टरबाट होइन साइडबाट बिस्तारै लिएर जानुहोस् धेरै जोडले नलिएर जानुहोस् है कस्तो सेप चाहिन्छ आफै हेर्नुहोस् होइन ठिक लाग्छ भने एनिमेसनलाई पज गरेर अब चाहिँ प्लेनलाई सेलेक्ट गर्नुहोस् हजुर यसरी प्लेनलाई यसरी गर्नुहोस् मुभ टुलले डुप्लिकेट लिएर जानुहोस् उता साइडमा ओके डुप्लिकेट अब रहेको सबैलाई डिलिट गरिदिनुहोस् होइन कन्ट्रोल जेड गर्नुहोस् जेड ए सरी डिलिट अब तल अब आउटलाइनरमा हेर्नुहोस् न्युक्लियस मनलाई डिलिट गर्नुहोस् ल भयो अब यसलाई 3 प्रेस गर्नुहोस् सेलेक्ट गरेर ठिक छ अब 1 प्रेस गर्नुहोस् अनि सेलेक्ट स्मुथ गर्नुहोस् कहाँ छ मोडलिङ माथि स्मुथ तल डिभिजन ठिक छ अब्जेक्ट मोड अब माथिपट्टि एउटा बक्स क्रिएट गर्नुहोस् फेरि होइन यसलाई यता लिएर आउनुहोस् विन्डोतिर दुईतिर राख्नुहोस् दुई साइड एक साइड राख्ने हो कि दुई साइड राख्ने हो त्यो आफै हेर्नुहोस् होइन त्यसपछि नजिक लिएर जानुहोस् दुईटालाई सेलेक्ट गरेर होइन धेरै नजिक गयो बाहिरबाट अगाडिबाट हेर्नुहोस् त ठिक छ होइन अलिकति बाहिर निस्किन्छ ल भयो अब बक्स क्रिएट गर्नुहोस् माथि राख्नुहोस् विन्डोको सेन्टरको बक्स डुप्लिकेट गर्दा पनि हुन्छ होइन
माथि अनि स्केल गर्नुस् अझै माथि जान्छ अलिकति माथि जान्छ ल भाइ अब अर्को साइड यो साइड त ठिक छ सर अब यो कर्टेनलाई कलरिङ पनि गर्न सक्नुहुन्छ है के कर्टेनलाई अब तपाईसित ठुलो भाषा छ क्लोथ कलर छ तपाईसित छ सर त्यही कलर राखिदिनुस् है ओके क्लोथ कलर त हुन सक्छ सर एकछिन माथि माथि हेर्नुस् त यहाँ म देखाइदिन्छु यस्तो आयो भने हजुर यो कमन मटेरियल एट्रिब्युटमा जानुस् यो माथिल्लो हैन ओके कलर पेन के भयो रूप इसमें होला कति व्हाइट कलर वाव कलर स्टील सोफा कलर टेक्सचर इसमें होला कति यो चाहिँ हेर्नुस् मैले क्लोथ कलर तपाईलाई दिन्छु है त्यही इन्टर ठीक है सर रोक्नुस् त हजुर बुलेट सर हजुर सर बुलेट हुन्छ ओके गुड जब सेभ गर्नु मैले बोतल जार तुलसी चीज कॉटन खतरा देखिरहेको छु म पनि बनाउन सक्छु मलाई चाहिँ उनी हुँदैन ठिक छ अब कन्ट्रोल एन अब यसलाई बुलेट छैन विन्डो छ सर कहाँ छ यसमा बुलेट मोडलिङबाट एफएक्समा जानुस् त ए एफएक्स एसआर छ त्यसलाई अटो लोड गरेको व्यापार माया बन्द गरेर खोल्दाखेरि अटोमेटिक आउँछ नत्र आउँदैन है अटो लोड गरेको छैन मैले पछि गर्दाखेरि विन्डोबाट लिएर आउनु होला है हुन्छ सर यति गरे एक्सेस पनि सर यसलाई बढाउनु पर्छ हजुर यसलाई सब पर्दैन यो सब डिभिजन पर्दैन यसलाई ओके बक्स मैले एउटा स्फियर क्लिक गरेँ ठिक छ सरी अब एउटा स्फियर ठिक छ यतिले पहिला बक्सलाई सिलेक्ट गर्नुस् बक्स बुलेट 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 प्यासिभ रिजिड अप्सन बक्स बक्स ए बक्स छ एप्लाई गरिदिनुस् बक्सै छ ठिक छ एप्लाई गरिदिनुस् लाइन क्लोज ठिक छ अब स्फियरलाई सिलेक्ट गर्नुस् स्फियर यसलाई मुभ टुलले माथि लिएर जानुस् त्यो चाहिँ ठुलो रहेछ सर अझ सानो बनाउनुस् हैन ठिक साइजको बनाउनुस् पहिला कहाँ राख्ने हो राख्नुस् पहिला हैन
सर आर उम्, त्यति ठिक छ सर यसलाई माथि माथि ठिक छ नि सर त्यति अझै माथि चाहिन्छ यसलाई त अझ माथि धेरै माथि लिएर जानुहोस् अझ माथि सर अँ त्यति ल ठिक छ अब यसलाई बुलेटमा जानुहोस् बुलेट एक्टिभ रिजिड बडी लाइन स्फियर एप्लाई अनि क्लोज अब यसलाई एनिमेसन अलि फ्रेमलाई अलि बढाइदिनुहोस् त फ्रेमलाई कति सर 500 हुन्छ जति बनाउँदा पनि हुन्छ अनि एस गर्नुमा त्यसलाई सेट गरेपछि हैन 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 अब यसलाई एनिमेसन प्ले गर्नुहोस् त हैन अब यसलाई बाउन्स गर्नलाई मैले के भनेको थिएँ सरी सरी मैम भएन नि सर एनिमेसन पज गर्नुहोस् सर पज फर्स्ट फ्रेम अब स्फियरलाई सेलेक्ट गर्नुहोस् हजुर एट्रिब्युट एडिटरमा जानुहोस् यस सर एट्रिब्युट एडिटर बुलेट अनि यो रिस्ट्रिक्सनलाई बनाउनु भएको थियो हैन अब चाहिँ हेरौँ अब बक्सको पनि ट्राई गर्नुपर्छ है बक्सको पनि रेस्टिट्युसनलाई बढाउनु पर्छ ओके अब सर अब प्ले गर्नुहोस् वेलोसिटी लेभल पनि इनिशियल वेलोसिटी लेभल पनि बनाउनुपर्छ सर त्यो त अगाडि थ्रो गर्नको लागि हो एकपटक बाउन्स हुन्छ कि हुँदैन एकपटक प्ले गरेर हेर्नुहोस् त भयो हैन यस सर अब फर्स्ट फ्रेममा जानुहोस् पज गरेर पज फर्स्ट फ्रेम अब रेस्ट इनिशियल भेलोसिटीलाई एक्स एक्सिसमा सुरुको बक्समा 0 छ यो एक्स एक्सिस हो सुरुको बक्स है हजुर यो एक्स एक्सिस यो वाइ एक्सिस र यो जेड एक्सिस है जुन एक्सिसमा यो तपाईले अगाडि लिएर जाने हो अगाडि थ्रो गर्ने हो त्यही एक्सिसमा बढाउनुहोस् है ओके एक्समा सर अनि यसमा मैले 5 गरे ठीक छ हुन्छ ट्राई गर्नुहोस् एकपटक इन्टर नि प्ले सब भएन त 10 राख्नुहोस् त एकपटक पज एनिमेसन स्टप फर्स्ट फ्रेममा जानुहोस् पहिला फर्स्ट फ्रेम सिलेक्ट 10 ठीक छ इन्टर अब ट्राई गर्नुहोस् त फेरि भएन त इनिशियल भेलोसिटी एकपटक ट्राई गर्छु फेरि 20 गल्ती गरेर चाहिँ गर्नु रेस्टिट्युसन अलिकति कम गर्छु हजुर ए यत्रो बेर तपाईले बक्सको इनिशियल भेलोसिटी बढाउनु भयो रहेछ हैन यस सर ए हजुर स्फियरको इनिशियल भेलोसिटी बढाउनुहोस् त मैले अब फेरि टेमन राखेर हेर्नुहोस् त अब थ्रो भयो हजुर पज गर्नुहोस् फर्स्ट फ्रेममा जानुहोस् फर्स्ट फ्रेम ठीक छ अब यो बक्सलाई अलिकति स्केल गरेर ठुलो बनाउनुहोस् बक्सलाई सर स्केल मैले ठुलो बनाउनुहोस् यति ठीक छ ठुलै बनाउनुहोस् यति अब ट्राई गर्नुहोस् त
यसलाई बस फर्स्ट ठिक छ ल ठिक छ ओके अनि सर हजुर अनि मलाई यो एसपीएल लाई एक्ज्याक्ट लोकेसनमा खसाल्नु पर्ने छ भने कसरी खसाल्ने सर हजुर यो बक्सलाई चाहिँ एक्ज्याक्ट लोकेसनमा खसाल्नु पर्ने छ भने कसरी खसाल्ने एक्ज्याक्ट मतलब यसको एक्ज्याक्ट मतलब सर यसको आई थिंक हजुर सर भन्नु न यसको ठिक तल भन्नुभयो हैन सर त्यसो हैन आई थिंक मलाई यहाँदेखि यसलाई एक्ज्याक्ट लोकेसन छ यो लोकेसनमा खसाल्नु छ हैन हजुर अन्त यो चाहिँ यहाँबाट यही चाहिँ कसरी खसाल्नु सर एक्ज्याक्ट लोकेसनमा यही इनिशियल भेलोसिटीलाई बढाएर हेर्नुस् हैन बढाउने घटाउने हैन कुन एक्सिसमा बढाउने हो कुन एक्सिसमा थ्रो गर्ने हो हैन त्यो एक्सिसमा बढाउनुस् हैन जुन नम्बरमा ठिक हुन्छ त्यही नम्बर हुन्छ है ओके यही इनिशियल भेलोसिटीबाटै हो है हस् सर हुन्छ एक्ज्याक्ट लोकेसन त हामीलाई अब त्यही इनिशियल भेलोसिटी नै बढाएर थाहा हुन्छ हैन कति टाढा जान्छ हैन हजुर त्यही बढाएर ट्राई गर्नुस् हैन जुन नम्बर ठिक हुन्छ त्यही राखेर हेर्नुस् है ओके सर अहिले त हामीले एक्स एक्सिसमा मात्रै बढाएको थियौ हैन अब वाइ एक्सिसमा जेड एक्सिसमा बढाएर एकपटक हेर्नुस् त अब एकपटक प्ले गर्नुस् दुईटै एक्सिसमा थ्रो भइरहेछ हैन हजुर एकपटक किनकि एक्समा पनि पठाएको छु त्यसरी के सर त्यसमा पनि छ त्यसरी अब एकपटक 0 फर्स्ट सरी क्लोज फर्स्ट फ्रेम अब जुम आउट गरेर प्ले गर्नुस् त जुम आउट प्ले गर्नुस् त कुन एक्सिसमा वाइ एक्सिस भनेको यहाँ हेर्नुस् यो माथि एक्सिस हैन र वाइ एक्सिस भनेको त्यही भएर माथि मात्रै उफ्रिरहेछ हैन अब एकपटक जेड एक्सिसमा ट्राई गर्नुस् वाइ एक्सिसलाई 0 बनाएर ओके सर वाइ एक्सिस 0 जेड एक्सिस फ्रेम इन्टर फर्स्ट फ्रेम प्ले जेड एक्सिसमा बढ्यो हो सर अब यतातिर आइरहेछ हैन अब यसलाई उतातिर फाल्नको लागि हजुर एकपटक -10 गरेर हेर्छु ओके अब ट्राई गर्छु उता गइरहेछ हैन यस सर यस्तो गरेर हामीले हेरिन्छ है ओके सर है हजुर यसलाई डन सेभ गरौँ हजुर सर गर्नु अब यो बुलेट युज गरेर मैले तपाईलाई हजुर यसरी बढाए हैन मैले हजुर मुभ टुल डब्लु काम गरिरहेछ तल हजुर अब यसलाई फ्रन्ट भ्यूमा गएर मैले ठीक यसको तल हेर्छु है हजुर टच गराउँछु यसलाई पर्सपेक्टिभ अब जस्तै मसित यहाँ सिलिन्डर छ हैन टप भ्यूमा गए ठीक यहाँ मैले एउटा सिलिन्डर क्रिएट गर्छु अब यो सिलिन्डरलाई मैले मुभ टुलले माथि लिएर गएँ हैन अब एउटा स्फियर क्रिएट गर्छु त्यसलाई चाहिँ मैले यहाँ राख्छु सरी बक्स क्रिएट गर्छु है एउटा बक्स क्रिएट गर्छु त्यसलाई चाहिँ मैले यहाँ राख्छु मुभ टुलले यसको ठीक माथि राख्छु है फ्रन्ट भ्यूमा गएर
एकपटक हेर्छु। यस्तै मात्र नै धेरै चीज बनाउन सकिन्छ हामीले है। हजुर सर। र अब हेर्नुस्, यसलाई मैले बुलेटबाट प्यासिभ रिजिड बडी बनाउँछु। हजुर। यसलाई स्फियरबाट बक्स राखेँ। हजुर। बक्स एप्लाई एन्ड क्लोज। क्लोज। अनि यसलाई चाहिँ मैले बुलेटबाट एक्टिभ रिजिड बडी। हजुर। बक्स एप्लाई एन्ड क्लोज। यसलाई पनि मैले एक्टिभ रिजिड बडी बनाउँछु। एक्टिभ रिजिड बडी अप्सन बक्स एप्लाई एन्ड क्लोज। यसलाई जान्छु बुलेट एक्टिभ रिजिड बडी र यसलाई मैले सिलिन्डर बनाउँछु। एप्लाई एन्ड क्लोज। अब एकपटक मैले एनिमेसनलाई प्ले गरेर हेर्छु। अलिकति थोरै फ्रेम चाहिँ है। हजुर। यसलाई एकपटक टप भ्यूमा यहाँ सेन्टरमा बक्स हराएछ। यसलाई सिफ्ट यसलाई माथि लिएर आउँछु यसको। हजुर। हैन। अब यसलाई चाहिँ मैले प्यासिभ रिजिडबाट बनाउँछु। बुलेट प्यासिभ रिजिड बडी अप्सन बक्स। यसलाई सिलिन्डरबाट बक्स एप्लाई एन्ड क्लोज। अब एकपटक मैले एनिमेसन फ्रेमलाई मैले प्ले गर्छु अब यहाँ हैन। यस्तो नि बनाउन सकिन्छ है। अब यो सिलिन्डरको एट्रिब्युटबाट मैले यसको रेस्टिट्युसनलाई यति नै राख्छु। मास हैन, यो मासलाई मैले बढाउँछु। अब यसलाई मैले प्ले गरेँ भने हैन यस्तो नि बनाउन सकिन्छ है। तपाईसित आइडिया छ भने जे नि बनाउन सकिन्छ हामीले है। कस्तो बनाउँदा ठिक हुन्छ भन्ने आइडिया लगाउनुस् यसरी हैन। हजुर। हेलो। हजुर सर। हजुर हजुर के हुँदैछ? तपाईँहरूको नाटक हेरिरहेको छु मैले। साइडमै बसेर हेरेँ। पहिला जुन अटोडेस्क मायाबाट सिक्नुभएका कुराहरू मध्ये तपाईँ अहिलेसम्मको पिरियडमा कति कुराहरू इम्प्रुभ गर्नुभयो त? सबै सर अहिलेसम्म जति सिकाउनु भएको छ नि सर सबै चाहिँ सिकेछु सर। त्यसमा कुनै कन्फ्युजन छैन। गर्न सकिन्छ अब? अब त अटोडेस्क मायाको लगभग कामको लागि तपाईँले केही कन्टेन्टहरू बनाउनको लागि रेडी पनि गर्नुपर्छ, रेडी पोजिसनमा। ल ठिक छ। आजको क्लासमा तपाईँलाई एन्क्लोज सम्बन्धी, बम म्याप सम्बन्धी यिनी केही कुराहरू, तपाईँलाई बुलेट सम्बन्धी केही कन्फ्युजन छ? यसलाई चाहिँ एकदम तपाईँले प्र्याक्टिकल गर्नु होला है त। टोटली प्र्याक्टिकल। यो कुनै पनि प्र्याक्टिकलको लागि तपाईँले समय खेर नफाल्नु होला, किनभने अहिले पढाइ पनि छैन अरू होइन। र समयलाई बाहिर घुमेर खेर फाल्नुभन्दा यसलाई चाहिँ प्र्याक्टिकल गर्नुभयो भने अझै अगाडि बढाउँछ है। यसमा धेरै छन्, अझै टुल्सहरू सिक्नुपर्ने धेरै कुराहरू पनि छन् है। त्यसको लागि चिन्ता नगर्नुहोस्, हामी सिकाउँछौँ। र आजको क्लासलाई मैले अब तपाईँलाई प्र्याक्टिकलको लागि दिनेछु। यही सेम कुराहरू प्र्याक्टिकल गर्नुहोस्। मुख्य कुराहरू त तपाईँले के कुराहरू गर्नुपर्छ भने अब एउटा स्ट्रक्चर घरको बारेमा बनाउन सक्नु पर्यो, माउन्टेनहरू बनाउनको लागि प्र्याक्टिकली, र कुनै पनि मेटेरियल आवश्यकता पर्ने बोटहरू भयो, ठेलाहरू भए होइन, व्हिल टायरहरू भए,
लगायत अरू विभिन्न किसिमका भाँडाहरू हामी बनाउन सिकाएका छौँ होइन। ती कुराहरू भयो किनभने ती कार्टुन मुभीमा प्रयोग आउन सक्छन् होइन। सबै मुभीमा ती कुराहरू प्रयोग नआए तापनि आवश्यकता अनुसार तपाईँले बनाउन सक्नुपर्छ। सोफाहरू भए, कुर्सीहरू भए, टेबलहरू भए होइन, बेड भयो, कपडाहरू भए लगायत अन्य किसिमका कुराहरू तपाईँले अटोडेस्क मायाबाट यी मैले भनेका कुराहरूमध्ये धेरै कुराहरू सिकिसक्नु भएको छ। ती कुराहरू एकदम अति आवश्यक कुराहरू हुन् है। यदि तपाईँले चाहिँ मुभीलाई 3D मुभीलाई एकदम डाइनामिक तरिकाले राम्रो तरिकाले बनाउन खोज्ने हो भने यी कुराहरू कम्फर्टेबल तरिकाले बनाउनुपर्छ है। र यी सफ्टवेयरहरूको बारेमा यी चाहिँ टेक्नोलोजीको बारेमा नेपालमा प्राय गरेर कोर्सहरू छैन अहिलेसम्म। 3D को कोर्सहरू दिन्छन् नेपालमा, नदिने होइन, छ। ठुल्ठुलो चाहिँ एजेन्टहरू पनि हुनुहुन्छ सिकाउने, उहाँहरूलाई मैले त्यस्तो छैन भन्दैन। तर यी मैले जुन सफ्टवेयरको बारेमा तपाईँलाई सिकाइरहेको छु त्यसको बारेमा अलि हार्ड कोर्स हो र सजिलो पनि छ। फेरि तपाईँ एकदम ध्यान दिनुभयो भने एकदम सजिलो छ। कस्तो लाग्यो तपाईँलाई, सजिलो छ कि छैन अटोडेस्कमा? सजिलो छ सर एकदम। अब तपाईँलाई एकदम हार्ड कोर्समा पनि लग्दैछौँ है। केही समयभित्रमा तपाईँलाई हार्ड कोर्समा लग्छौँ। त्यो चाहिँ कोर्स भनेको आइक्लोनको एनिमेसन सम्बन्धी एकदम हार्ड कोर्सै हुन्छ। एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्छन्, मोसनहरू, एनिमेसनहरू, त्यसमा धेरै कुराहरू हुन्छ, त्यो पनि सिकाउँछौँ। अलिकति तपाईँको कम्प्युटरको ग्राफिक डिजाइनमा या ग्राफिकमा या केमा चाहिँ समस्या छ, आइक्लोनलाई त्यति रिमोटबाट सपोर्ट गरेको छैन, त्यसको लागि विकल्प मैले निकाल्छु होइन। तपाईँले चाहिँ इन्टरनेट कनेक्सन गर्नु भएन भने चलाउन सक्नुभएको छ होइन। त्यसलाई मैले कुनै विकल्प निकालेर त्यसलाई पनि सिकाउँछु। अरू सफ्टवेयरको कुनै समस्या छैन। र अब तपाईँले प्र्याक्टिकली गर्नुहोस्। आउने विद्यार्थीहरूको लागि तपाईँ के भन्नुहुन्छ? हामीसँग सिकेको कुराहरूले तपाईँले केही चाहिँ अनुभव कस्तो किसिमको चाहिँ प्रतिक्रिया दिनुहुन्छ तपाईँले लगाउनुहोस्। सर आउने विद्यार्थीहरूको लागि सर जुन विद्यार्थी चाहिँ मतलब सिक्ने इच्छुक हुनुहुन्छ नि, अनि तपाईँ चाहिँ जस्तो टिचर सर कहीँ पनि पढ्नुहुन्न कि उहाँहरूले, किनकि तपाईँहरूको तपाईँ जस्तो सिम्पल तरिकाले सिकाउने अनि तपाईँ जस्तो मतलब टाइम दिने सर मतलब कसैले पनि हुनुहुन्न कि। टाइमलाई हामीले एकदम म्यानेज गरेका छौँ, किनभने तपाईँहरूको समयलाई सदुपयोग गरेर होइन। तपाईँको कस्तो समय छ, बेलुकाको हुन्छ, दिउँसोको हुन्छ, कुन समयलाई तपाईँ समय दिन सक्नुहुन्छ त्यो समयलाई हामीले चाहिँ समय दिएर इभन 24 आवर्स तपाईँले म्यासेज गरेको खण्डमा यस्तो समस्या आयो भन्दा हामीले चाहिँ त्यसको चाहिँ समाधान गरेका छौँ र गर्छौँ पनि भोलिको दिनमा होइन। तपाईँहरूसँगैबाटै हामीले चाहिँ प्रतिक्रिया पायौँ भने आगामी आउने स्टुडेन्टहरूको लागि पनि अलिकति आउनको लागि सजिकरण हुन्छ होइन। त्यसको लागि तपाईँले फिडब्याक दिइरहनुपर्छ होइन। हामीलाई सपोर्ट गर्नुभयो भने हामीले पनि तपाईँहरूलाई भोलि पर्ने कुराहरूमा साथ दिन सक्छौँ होइन। त्यस कारणले गर्दा ल आजको कोर्समा तपाईँले यसलाई चाहिँ प्र्याक्टिकली गर्नुहोस्। होम डिजाइनलाई स्पेसली घरका डिजाइनहरूलाई कार्टुन टाइपका घरहरू इन्टरनेटमा तपाईँले डाउनलोड गरेर ती पिक्चरलाई चाहिँ युज गरेर कार्टुन मुभीहरू बनाउनको लागि गाउँ जस्तो भिलेजहरूको त्यस्तो भिलेजहरू बनाउनलाई ठाउँ बनाउनु पर्ने हुन्छ। त्यस्ताहरू खोजेर रिसर्च गरेर होइन खोज्नुहोस्। त्यसका उपायहरू पनि दिन्छु मैले। यदि तपाईँ सक्नु भएन भने तपाईँ सकभर तपाईँ सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भने तपाईँ चाहिँ प्रतिफल राम्रो लिनुहुन्छ। हजुर सर आजको भन्नुहोस्। हजुर हजुर भन्नुहोस् सर म त्यो गाउँको भिलेजहरू डिजाइन गर्न सक्छु, सबै डिजाइन गर्न सक्छु। त्यो परालको छाना कसरी बनाउने हो ती कुराहरू हामीले सिकाउँछौँ, टेन्सन नलिनुहोस्। परालको छानाहरू बनाउनलाई होइन त्यस्ता किसिमको चिजहरू बनाउनु सिकाउनु बाँकी नै छ, हामी सिकाउँछौँ है। तपाईँलाई हामीले विकल्पहरू निकालिदिन्छौँ, टेन्सन नलिनुहोस्। गाउँमा हरेक किसिमका सिनहरू निकाल्नुपर्छ होइन। अब त्यस्ता किसिमका एनिमलहरू चाहिए अर्थात् चाहिँ कुनै क्यारेक्टरहरू चाहिन्छन्, त्यस्ता किसिमको लागि हामी प्रोभाइड गर्छौँ, टेन्सन नलिनुहोस्। हामी त फाइनली प्रड्युस गरेर जाने हो, प्रड्युस गर्ने हो हामीले मुभीलाई फाइनली, त्यहाँसम्मको हामी क्लास पुरै दिन्छौँ है त। ल त्यसको लागि आजको कोर्समा तपाईँले यो कम्प्लिटली तपाईँले रिभाइज गर्नुहोस्, सिक्नुहोस्। कि कन्फ्युज भएमा मलाई म्यासेज गर्नु होला। अर्को क्लास सुरु हुँदैछ है त। ल ल आज